प्रार्थना गर्नु भनेको अब्राहमले जस्तै परमेश्वरको पुकारा गर्नु हो। प्रार्थना गर्नु भनेको हनोकले जस्तै परमेश्वरसँग हिँड्नु हो। प्रार्थना गर्नु भनेको मोशाले जस्तै परमेश्वरसँग कुरा गर्नु हो। प्रार्थना गर्नु भनेको शमूएलले जस्तै परमेश्वरको आवाजलाई सुन्नु हो। प्रार्थनामा हामी हन्नाले जस्तै आफ्नो खाँचोहरू पुखाउँछौँ। प्रार्थनामा हामी दाउदले जस्तै आफ्नो पापहरूदेखि पश्चाताप गर्छौँ। प्रार्थनामा हामी दानियलले जस्तै अर्जबिन्तीहरू चढाउँछौँ। प्रार्थनामा हामी अय्युबले जस्तै अन्तर्बिन्तीहरू गर्छौँ। प्रार्थना हाम्रो जीवनको भाग हो र प्रार्थना हाम्रो जीवनको शक्ति हो। तर के परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ र के पवित्र परमेश्वरले हाम्रो प्रार्थनाका शब्दहरूमा ध्यान दिनुहुन्छ र के हामीले हाम्रो प्रार्थनामा बोलेका शब्दहरू साँच्चै नै परमेश्वरको कानसम्म पुग्छ र बाइबल धर्मशास्त्रमा परमेश्वर आफैले नै प्रार्थनाबारे लिएर यसरी भन्नुभएको छ, तिमीहरूले बिन्ती गर्न अघि नै म तिमीहरूलाई जवाफ दिनेछु, तिमीहरूले बोल्दा बोल्दै तिमीहरूको कुरा म सुन्नेछु, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु, सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। बाइबलमा परमेश्वरलाई चिन्ने कतिजना मानिसहरूले पनि प्रार्थना सम्बन्धी लिएर यसरी भनेका छन्, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ। जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूको सबै सङ्कष्टहरूबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक ज जसले उहाँलाई सत्यतामा पुकार्दछ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हाम्रो प्रभु येशूले पनि प्रार्थना सम्बन्धी कतिवटा कुराहरू यसरी भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। उहाँले फेरि भन्नुभयो, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। उहाँले अझै भन्नुभयो, तिमीले प्रार्थनामा जे सुके माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। र अन्तमा एउटा विधवाले एउटा अधर्मी न्यायाधीशले नसुनिदिँदा पनि घरिघरि गएर आफ्नो न्याय मागेकी उदाहरण दिए प्रभु येशूले हामीलाई खुरन्दार अर्थात् लगातार प्रार्थना गरिरहने प्रोत्साहन दिनुभयो। यसै कारण त बाइबलमा हामीलाई हर समय प्रार्थना गर्नु र निरन्तर प्रार्थना गर्नु भनेर बताएको छ। अनि प्रियहरू, यो हाम्रो निम्ति कुनै सुझाव होइन, प्रार्थना गर्नु भनेको बाइबलबाट हाम्रो निम्ति एउटा आज्ञा हो। किनभने साँच्चै नै हाम्रो प्रार्थनाहरू हाम्रो परमेश्वरले सुन्नुहुन्छ। पवित्र परमेश्वरले हाम्रो प्रार्थनाका शब्दहरूमा ध्यान दिनुहुन्छ। हाम्रो प्रार्थनामा बोलिएका हर एक शब्दहरू हाम्रो परमेश्वरको कानसम्म पुग्दछ। हामीले घोडा टेकेर गरेको प्रार्थना, बसेर गरेको प्रार्थना, हिँडेर गरेको प्रार्थनाहरू सबै परमेश्वरले सुन्नुहुन्छ। हामीले विश्वासले पूर्ण भएर गरेको प्रार्थना, विश्वासमा कमजोर भएर गरेको प्रार्थना, खुसी भएर गरेको प्रार्थना, निराश भएर गरेको प्रार्थना, डरमा गरेको प्रार्थना पनि सबै परमेश्वरले सुन्नुहुन्छ। हाम्रो लामो प्रार्थना, छोटो प्रार्थना, दुई शब्दमा नै गरेको प्रार्थनाहरू पनि सबै परमेश्वरले सुन्नुहुन्छ। अनि यी सबै कुराहरूलाई ध्यानमा राखेर यदि हामीसँग प्रार्थना गर्ने हृदय छ भने हाम्रो परमेश्वरले हाम्रो सबै प्रार्थनाहरूलाई सुन्नुहुन्छ। अनि अन्तमा परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नु मात्र हुन्न तर उहाँले हाम्रो प्रार्थनाहरूको उत्तर पनि दिनुहुन्छ। बाइबलमा हामी परमेश्वरले प्रार्थनाहरूको उत्तर दिनुभएको धेरै उदाहरणहरू पाउँछौँ। यसै कारण परमेश्वरका प्रियजनहरू,
यी सबै कुरालाई सम्झेर हामी प्रार्थना गर्नमा नथाकौँ। बरु धन्यवाद सहित हाम्रो सबै बिन्तीहरू हाम्रो परमेश्वरको अगाडि ल्याएर जाहेर गरौँ, जसले हाम्रो सबै प्रार्थनाहरू सुन्नुहुन्छ र हाम्रो प्रार्थनाहरूको उत्तर दिनुहुन्छ।